ये सब छेली हालने रहे तपाईँहरूले साह्रै मजाले बजाएको यसलाई अनावरण कार्यक्रमलाई सफल पार्नको लागि सबैजना गएर सरी भएर अनावरण कार्यक्रम नै अब पङ्क्तिमा चाँडैभन्दा चाँडै सरसहको साथ गरिदिनु आह्वान गर्दछौँ। र जति पनि त्यहाँ गेटको अग्रो पङ्क्तिमा रहनुभएका सम्पूर्णलाई सबैजनाले सरसहयोग गरिदिनुहुन आह्वान गर्दछौँ। केही सरसम्म माउरो भावनन्द 135 जन्म जयन्तीको समारोहमा तथा किराँत थाङसम सबैसम्म माङ्गिमको प्राङ्गणमा माउरो भावनन्दको शालिग अनावरण भइसकेको छ भर्खरै। र त्यसमा सबैजनाले दुई हात जोडेर बसिदिनु न।